हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवतीन्द्रवरणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमां सुदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदां भजोमुरक्मः व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैहिकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं भूतं सरस्य महतावय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठमित्राजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवता भक्तिमती मातृशक्तिहरू एवं समस्त सज्जन वृन्दहरू श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा हिजो र अस्ति 2 दिन व्यवधान भयो। अब आज हामी यथावत स्वाध्यायमा लागौं। अष्टम स्कन्धको समुद्र मन्थनको कथामा हामी छौं। आठौं अध्यायको सबै देवताहरू भगवान शंकरको सन्निधिमा प्रार्थना गर्छन्। भगवान शंकरले एवं आमन्त्र्य भगवान भवानीं विश्वभावनः तद्विषं जगदुमारेभे प्रभावज्ञान मोदत। त्यो पनि भनिसकेका थियो। आठौं अध्यायमा पीते गरे वृषाङ्केण पीडितास्ते मरदानवाः ममन्थुस्तरसा सिन्धुं हविर्धानि ततो भवत्। यहीबाट हो जस्तो लाग्छ के अब आठौं अध्याय प्रारम्भबाटै माने 7औं अध्यायको यो सुखदेवजीले भनिबक्से एवं आमन्त्र भगवान भवानीं विश्वभावन तद्विषम जगदुमारेभे प्रभाव ज्ञान मोदत। भगवान शंकरको प्रभाव जानी बक्सिन्थ्यो। भगवान शंकरले भगवानको नाम उच्चारण गरेर विश्वमन गर्न समर्थ भइबक्सिन्छ भन्ने जानी बक्सेको हुनाले उहाँले हुन्छ हजुरले विष यो हलाहल विषलाई समन गरी बक्सियोस्, पी बक्सियोस्। सबै भक्तहरूले सबै देवताहरूले अगाडिको कार्यक्रम गर्न सकुन्, सबै निर्भय बनुन् भनेर उहाँले प्रार्थना गरिबक्स्यो। भगवान शंकरलाई अनुमति दिइबक्स्यो।
गृहिणी को अनुमति माग्न पर्दछ भन्ने यो भगवान शङ्करको व्यवहारले पनि हामीलाई जनाउँदछ। अनि उहाँले अनुमोदन दिएपछि ततः करतलीकृत्य व्यापी हालाहलम विषम अभक्षयन महादेव कृपया भूत भावन। सबै प्राणीको कल्याण गर्न उद्यत भइबक्सेका भगवान शङ्करले सर्वत्र प्रसरणशील संक्रमणशील त्यस हालाहाल विषलाई पिबक्स्यो। ततः करतलीकृत्य अर्थात् आफ्ना प्रभावद्वारा त्यो जताततै फैलिन लागेको त्यो विषलाई अजुलीमा पारिबक्स्यो, एकत्र पारिबक्स्यो र पिबक्स्यो। तर तस्यापि दर्शयामास स्ववीर्यम जलकल्मषः यच्चकार गले नीलम तच्च शम्भोर विभूषणम। त्यसरी पिउँदा पनि भगवान शङ्करले त्यसलाई भित्र निली बक्सिएन, बाहिर भित्र लगी बक्सिएन, बाहिर पनि ओकली बक्सिएन। बाहिर ओकल्ने भने बाहिरकालाई दुःख हुन्छ, भित्र लाने हो भने भित्र मनमा उथल पुथल हुन्छ। भित्र लगे हृदयमा भगवान विराजमान भइबक्सिन्छ। भगवानका एक एक रोमकूपमा अनन्त कोटि ब्रह्माण्ड छन् भनेर उहाँले त्यो भगवानको भक्तिमा भावना प्रधान हुन्छ। त्यो सम्झेर भगवान शङ्करले गलामा राखिबक्स्यो। त्यो भगवान शङ्करको गहना भयो। एउटा सहस्त्र नाममा अतिरिक्त एउटा पवित्र नाम भयो नीलकण्ठ भगवानको नाम। तप्यन्ते लोकतापेन साधव प्रायसो जना परमाराधनम तद्धि पुरुषस्य अखिलात्मना। वास्तवमा प्राय गरेर साधुहरू प्रायशः साधवो जनः लोकतापेन तप्यन्ते तद्धि अखिलात्मनः पुरुषस्य परमाराधन। साधुहरू अरूको दुःखले दुखी हुन्छन्, किनभने अरूको दुःख दूर गर्न आफू लाग्ने भने त्यो परोपकार गर्ने भने परोपकार गर्नु नै अखिलात्मना पुरुषस्य परमाराधनम हि। परोपकार गर्नु नै सर्वात्मा भगवान नारायणको सर्वोत्तम पूजा हो। यतातिर निसम्य कर्म तत्सम्भोर देवदेवस्य मीढुष प्रजा दाक्षायणी ब्रह्म वैकुण्ठश्च ससंसिरे। देवदेव भगवान शङ्कर जो मीढुष भनेको मिह पूरक भक्त मनोरथ पूर्ण गर्ने भएका भगवान शङ्करको विष पान गर्ने यो अद्भुत पराक्रमलाई उहाँको प्रभावलाई देखेर सबै प्रजाहरू अनि दाक्षायणी दक्षकी छोरी अनि ब्रह्माजी वैकुण्ठश्च भगवान श्रीमन नारायण पनि सबैले उहाँहरूले शङ्कर भगवानलाई जय होस् धन्य हो भनेर प्रशंसा गरिबक्स्यो। प्रस्कन्नम पिबतः पाणेर यत्किञ्चित जघ्र्युस्म तत् वृश्चिका हि विषौषध्यो दन्तशुकाश्चये परे। यो पनि भनिसक्या हो। त पानीबाट हातबाट पिउँदाखेरि पाणे पिबतः हातबाट पिउँदा यत्किञ्चित प्रस्कन्नम जे चुयो रसायो, हातबाट अजुलीबाट रसायो चुयो भैमा क्षरित भयो। त्यस विषलाई वृश्चिकहरूले सर्पहरूले र कोही विषालु औषधि हुन्छन्, ती औषधिहरूले स्वीकार गरे। अनि दन्तशुका सर्पहरू अत्यन्त भयङ्कर रिसाहा सर्पहरू र यस्तै कतिपय कुकुरहरूले फ्याउराहरूले जो कुकुरले टोकेपछि 14वटा सुई लगाउनु पर्छ, त्यसैले कुकुरमा पनि त्यस्तो विष हुन्छ, त्यो स्वीकार गरे भनेर यो 7 अध्याय पूर्ण गरेको हो। यो 8औं अध्याय पनि थालेको होला, केही छैन। अथाष्टमोऽध्याय। अब 8औं अध्यायमा श्री सुखदेव स्वामी महाराजले भनिबक्सिन्छ पिते गरे वृषाङ्केण प्रीतास्ते मरदानवः ममन्सुस्तरसा सिन्धुम अभिर्धानि ततोभवत्। वृषाङ्केण वृषध्वज भइबक्सेका भगवान
शंकर जीले वृषांकेण गरे पीते भगवान शंकरले विष पिएपछि प्रीताः प्रसन्न भएका ते अमर दानवा ती देव दानवहरू सबैले तरसा अत्यन्त वेग सहित उत्साह सहित सिन्धुम मन्थु समुद्रलाई मन्थन गरिबक्स्यो। ततः समुद्र मन्थन गर्न थालेपछि अब हविर्धानी अभवत। हविर्धानी भनेको हवन गर्न हवनीय कार्यलाई जसले धान दक्षिण थाम दक्षिण अर्थात कामधेनु गाई प्रकट भइबक्स्यो। लक्ष्मी कौस्तुभ पारिजातक सुधा धन्वन्तरिश्चन्द्रमा। लक्ष्मी कौस्तुभ पारिजातक सुरा धन्वन्तरिश्चन्द्रमा। अश्वः सप्तमुखो विषम हरि धनु रंभा च देवांगना। विस्तृति हुन लाग्यो। कुर्वन्तु नो मङ्गलम भी 14 रत्नहरूले हाम्रो मङ्गल गरून् भने अनुसार क्रमशः 14 रत्नहरू निक्लदैछन्। त कामधेनु निक्लिबक्स्यो त्यसबाट। तामग्निहोत्रीं ऋषयः तामग्निहोत्रीं ऋषयो जगृहुर् ब्रह्मवादिनः यज्ञस्य देवयानस्य मेध्याय हविषे नृप हे राजन। ताम अग्निहोत्रीं तिनी अग्निहोत्रलाई निर्वहन गर्ने भएकी कामधेनु गाईलाई जो देवयानस्य यज्ञस्य मेध्याय भगवत प्राप्ति गराउने जो दिव्य यज्ञहरू हुन् ती यज्ञ सम्बन्धीलाई पवित्र पार्नको लागि परिपूर्ण पार्नको लागि साधगुणे बढाउनको लागि चाहिने भएकी जो गाई नभइकन देव कार्य पितृकार्य कुनै पनि सम्पन्न हुँदैन। त्यस्तो हविष्य हवन आदि सम्पादन गर्नको लागि ऋषय ब्रह्मवादिन जगृहु ब्रह्मवेत्ता ऋषिहरूले ती गाईलाई स्वीकार गरिबक्स्यो। उहाँहरूले प्राप्त गरिबक्स्यो। उहाँहरूले पाइबक्स्यो। समुद्र मन्थनको फल ऋषिहरूले नै प्राप्त गरिबक्स्यो। त्यसपछि तथा उच्चैश्रवा नाम हयो भूतचन्द्र पाण्डुरः तस्मिन् बलि स्पृहां चक्रे नेन्द्र ईश्वर शिक्षया पनि भनिसक्या हो उनलाई। ततः फेरि समुद्र मन्थन गर्दै जाँदा उच्चैश्रवा नाम हयः अभूत। उच्चैश्रवा नाम गरेको घोडा प्रकट भयो जो चन्द्र पाण्डु र चन्द्रमा जस्तो अत्यन्त धवल थियो, सेतो छ। तस्मिन् बलि स्पृहां चक्रे तस्मिन् भनेको त्यस उच्चैश्रवा नाम गरेको घोडामा बलि दैत्यराज बलिले स्पृहां चक्रे चाहना गरिबक्स्यो। भगवानले पनि भगवानको आज्ञा भएको हुनाले ईश्वर शिक्षाया न इन्द्र स्पृहां चक्रे। इन्द्रले बलिले चाहना गरिसकेपछि होइन यो त स्वर्गलाई लान योग्य हो भन्ने मनमा भएर पनि भगवानकै पहिले आदेश थियो कि तिमीहरू शान्त हुनु, उनीहरूले जे लान खोज्छन् त्यसमा तिमीहरूले अनुमोदन गर्नु। काम धन्दा सबै मैले मिलाउँछु भनेको हुनाले हुन्छ भाइ हजुरलाई दैत्यराज बलि हजुरलाई होस् यो भनेर सबैले अनुमोदन गरे। इन्द्रादि देवताहरूले त्यसमा कुनै प्रकारको विरोध जनाइबक्सेन किनभने भगवानको त्यो संकेत थियो पहिले नै। अब फेरि समुद्र मन्थन गरियो। तथा ऐरावतो नाम वारणेन्द्रो विनिर्गतः दन्तैश्चतुर्भिः श्वेताद्रेर हरन् भगवतो महिम। भगवान शंकरको जो 4 श्रृंग भएको कैलाश पर्वत हो त्यसको सुन्दरतालाई हरण गर्दै ऐरावत हात्ती 4 वटा सुँड भएको प्रकट भए। के अरे 4 वटा दाँत भएर 4 वटा दाँत भएका। ततः भगवतः श्वेताद्रे महिम हरन्। ततः भगवतः श्वेताद्रे महिम चतुर्भी दन्तैः हरन् वारणेन्द्रो विनिर्गतः। त्यसपछि फेरि समुद्र मन्थन गर्न थालेपछि भगवतः श्वेताद्रे महिम
हरन भगवान शंकर को जो श्वेताद्रि भनेको कैलाश पर्वत हो त्यसको महिम भनेको सुन्दरता त्यसको महत्त्वलाई पनि हरन मानव उत्प्रेक्षाको कुरा अर्को कैलाश पर्वत हो कि जस्तो देखिने भने चाहिँ किन चतुर्भिर दन्तै चारवटा अत्यन्त सेता सेता दाँतले मानव भगवान शंकरको कैलाश पर्वतका चारवटा उच्च शिखरहरू जस्तै त्यस्तो सुन्दर सेता दाँतले युक्त भएको त्यो ऐरावत हात्ती प्रकट भयो। दन्तै चतुर्भिर श्वेताद्रे चारवटा दाँतद्वारा भगवत महिम हरन भगवान शंकरको कैलाशको शोभालाई मानव हरण गर्दछ दो वारणेन्द्रो विनिर्गत ऐरावतो नाम वारणेन्द्र ऐरावत नामले प्रसिद्ध लोक प्रसिद्ध गजराज प्रकट भए ऐरावत हात्ती प्रकट भए। फेरि अब समुद्र मन्थन गर्दै जाँदा कौस्तुभाख्यम अभूत रत्नम पद्मरागो महोदधे तस्मिन् हरिः स्पृहां चक्रे वक्षोऽलङ्करणे मणौ। अब फेरि समुद्र मन्थन गर्दै जाँदा महोदधे पद्मराग कौस्तुभाख्यम रत्नम अभूत तस्मिन् हरिः तस्मिन् मणौ हरिः वक्षोऽलङ्करणे स्पृहां चक्रे। महोदधे समुद्र मन्थन गर्दै जाँदा अब समुद्रबाट महोदधे भनेको समुद्रबाट पद्मराग कौस्तुभाख्यम रत्नम अभूत पद्मराग जो कौस्तुभ रत्न नामले प्रसिद्ध भएको त्यस्तो रत्न त्यसबाट प्रकट भयो जो जसलाई भगवान नारायणले वक्षोऽलङ्करणे वक्षस्थलको सिंगार्नको लागि वक्षस्थललाई सिंगार्नको लागि तस्मिन् हरिस्पृहां चक्रे त्यो कौस्तुभ मणिमा भगवानले चाहना गरिबक्स्यो। कौस्तुभ भनेको जीवतत्व को प्रतीक हो। चेतश्चक्रति चेतना शिरमतिस्तत्संवृत्तिर्मालिका भूतानि स्वगुणैरहंकृतयुगं शंखेन सारंगायते बाणः खानि दशापि कौस्तुभमणिर्जीव प्रधानम पुनः श्रीवत्सम कमलापते तव गदाम आहुर्महांतम बुधा। यो अस्त्रभूषणाध्यायको संक्षेपमा यतीन्द्रवत दीपिकामा लेखेको श्लोक हो। त्यो कौस्तुभमणि भगवान नारायणको गलामा सुशोभित भयो। फेरि समुद्र मन्थन गर्दै ततो भवत्पारिजातः सुरलोक विभूषणं पूरयत्यर्थिनो योऽर्थै शाश्वत भुवि यथा भवान्। फेरि समुद्र मन्थन गर्दा ततः सुरलोक विभूषणं पारिजातः अभवत् यः अर्थिनः अर्थैः शाश्वत पूरयन् यथा भवान। यो पनि भनिसक्या हो। जसरी हजुर भन्दै जाँदाखेरि भनिसकेको थाहा हुन्छ। हजुर जस्ता परम उदार चिताएको दिनी कल्पित वस्तुलाई कल्पना गरिसक्दा दिनी भएको हजुर जो प्रजावत्सल भइबक्सिन्छ कस्तरी राम्रोसँग भनिबक्सिन्छ महाराज सुखदेव स्वामीजीले त्यो अतिशयोक्ति गरिबक्सेको होइन, त्यस्ता उदार भइबक्सिन्थ्यो भगवान श्री कृष्णका फुपूका पौत्रहरू प्रपौत्र। महाराज हे परीक्षित महाराज कस्तो आनन्दले सुनाइबक्सेका छ सुखदेव स्वामीजीले। यस्ता उत्तम पात्र उत्तम श्रोता भगवान नारायणका सम्बन्धी भगवान कृष्णका फुपूका पनाती
लाई सुनाउन पाएको छु। यो दिव्य भागवती कथा एउटा उत्तम पात्रमा मैले अर्पण गर्न पाएको छु भनेर आनन्दपूर्वक सम्बोधन गरिबक्सिन्छ। जसरी हजुरले राजपाठ गर्दा पनि यहाँ आएका अवस्थामा पनि यो तिरमा आएर फक्कडको जीवन जिउँदा पनि हजुरका सामने आएका कोही निराश जाँदैनन्, पूर्ण भएर जान्छन्। त्यसैले हे महाराज, ततः कौस्तुभ रत्न प्रकट भएपछि पुनः समुद्र मन्थन गर्दा जो सुरलोक विभूषण स्वर्गको गहना हो त्यस्तो पारिजात नाम गरेको कल्पवृक्ष प्रकट भयो। ततो अभवत पारिजात अभवत, जो यह जुन पारिजातले शाश्वत अर्थिनः अर्थै पूरयति, अर्थिनः माग्नेहरूलाई अर्थै उनले चाहेका पदार्थ दिएर पूरयति उनीहरूको मनोरथ पूर्ण गर्दछ, त्यस्तो कल्पवृक्ष प्रकट भयो। कस्तो त्यो कल्पवृक्ष छ भन्दा यथा भगवान, जसरी हजुरले अर्थी माग्नेवालाहरू मगन्तेहरूलाई माग्नेहरूलाई उनीहरूलाई अभिष्ट पर्याप्त मात्रामा प्रदान गरेर जसरी हजुरले पूर्ण गरी बक्सिन्छ हे प्रजावत्सल, त्यस्तै प्रकारले कल्पवृक्ष त्यहाँ सामने गएकाले चिताएको फल दिने भएको कल्पित पदार्थ दिने भएको कल्पवृक्ष प्रकट भयो। ततश्चाप्सरसो जाता निष्ककण्ठ्यः सुभाससः रमणीयः स्वर्गिणां बल्गु गतिलीलावलोकनै। ततः त्यसपछि अप्सरसः जाता, अप्सराहरू उत्पन्न भए। कस्ता अप्सरा छन् तिनीहरू भन्दा निष्ककण्ठ्य सुभाससः, अति सुन्दर गहना लगाएका छन्। निष्ककण्ठ्य सुवर्णका गहना छन्। त्यसो हुनाले यो केवल गलामा सुवर्णका गहना घाँटीमा लगाएका छन् भनेको यो उपलक्षण हो। अर्थात् सबै शिरदेखि पाउसम्म झरी एउटा सुन्दर गहनाले समलङ्कृत भएका त्यस्ता सुबासस राम्रो कपडा लगाएका, बल्गु गतिलीलावलोकनै, अर्थात् अत्यन्त सुललित उनीहरूको हिँडाइ छ। हाँसको पोथी हिँडे झैँ लालित्यपूर्ण हिँडाइ छ। अवलोकन पनि अत्यन्त जो चितवन हो, अवलोकन हो, हेराइ पनि अत्यन्त सुन्दर हेराइ छ। लीला त्यस्ता आनन्ददायी गति र अवलोकन आदि लीलाहरूले युक्त भएका, जो स्वर्गिणाम रमणीय, स्वर्गमा रहने भएका व्यक्तिहरूलाई रमण गराउने भएका, आनन्द दिने भएका त्यस्ता अप्सरसश्च जाता, अप्सराहरू त्यहाँबाट समुद्र मन्थन गर्दा त्यहाँबाट प्रकट भए। त्यसपछि ततश्चाभिरभूत साक्षात् श्रीरमा भगवत्परा रञ्जयन्ती दिशः कान्त्या विद्युत सौदामिनी यथा। ततः अब समुद्र मन्थन गर्दै जाँदा साक्षात श्रीरमा भगवत्परा, साक्षात श्रीरमा अभवत। कथम अभवत? दिशः कान्त्या रञ्जयन्ती, सौदामिनी विद्युत यथा। तथा त्यसपछि सौदामिनी विद्युत अर्थात् स्फटिक पर्वतमा चम्केको बिजुलीले त्यो पुरै स्फटिक पर्वतलाई, मणिमय पर्वतलाई, मणि पर्वतलाई झिलिमिली पार्दछ। त्यसै त्यो प्रकाशमय मणि हुन्छ, मणिको पर्वत, त्यहाँ त्यहाँ बिजुली चम्कदा कति शोभा हुन्छ। त्यस्तै चाहिँ सौदामिनी विद्युत तथा सुदामा पर्वतमा चम्केको बिजुली जस्तै रञ्जयन्ती दिशा कान्त्या, दिशा सारा दिशा विदिशालाई कान्त्या आफ्नो अद्भुत कान्तिद्वारा रञ्जयन्ती प्रकाश गर्दैछदी
जो भगवत परा भगवान श्रीमन्नारायण की अनन्या भैबक्षी की अनन्या राघवेण हम भास्करेण यथा प्रभा भने अनुसार त्यस्तै भगवत की अनन्या है शेष भैबक्षी की आकारत्रय संपन्न भैबक्षी की आकारत्रय संपन्न अरविंद निवासिनीम अशेष जगदीशित्रीम वंदे वरद वल्लभाम त्यस्ती वरद वल्लभा वरदराज भगवान की प्राण प्यारी जो वरदान दी बक्षिन्छ त्यस्ती रमा भगवती रमा आविर्भूत प्रकट भइबक्सियो। भगवती रमा प्रकट भइबक्सियो अनि रमाको आश्रयमा रमाका सम्बन्धले प्राप्त हुने भएको अपार सम्पदा पनि प्रकट भयो। त सबैले तस्याम त्यस्ती रमामा सबैले चाहना गरे भनेको रमाको आश्रय भएको सम्पत्तिमा चाहना गर्दछन् सबैले। भगवती रमामा त मातृबुद्धि मातृभाव भइराख्दछ। रमाश्रया सम्पत्तिमा त्यो रमाश्रया सम्पत्ति पनि भगवानको शेष बनाएर स्वीकार गर्ने हो। भगवानको शेष नबनाएर मेरो हो मैले प्राप्त गर्ने हो भन्ने बुद्धि गर्छन् त त्यहाँ वञ्चित हुन्छन्। त्यस हुनाले ततश्चाविर्भूत ततश्च चकारले साक्षात भगवती रमा प्रकट भइबक्सियो। चकारात रमाको आश्रयमा रहने भएकी रमाका कृपा दृष्टिले मिल्ने भएकी लोक सम्पदा पनि प्रकट हुनुभयो। भगवती लक्ष्मीजीको कृपा दृष्टिले एको मुक्ता तपत्र प्रचल मणिघणात् कारी मौलिर मनुष्यो दृप्यदन्तावलस्थो न गणयति न तान यत क्षणम क्षोणीपालान। यो भगवती रमाको कृपा दृष्टिको प्रभाव हो जो कि राजाधिराज भएर बस्दछ बहुमान प्राप्त गर्दछ। जुन जुन क्षेत्रमा रहन्छ उसको त्यस्तो सम्मान हुन्छ। यो भगवती महालक्ष्मीको अनुग्रहको प्रभाव हो। त्यस्ती भगवती रमा ततश्चाविर्भूत साक्षात समुद्र मन्थन गरेकै यतिको लागि यदर्थम बोधि रमन्थ्य बन्धी छ। यदर्थम जुन भगवती लक्ष्मीलाई प्राप्त गर्नको लागि भगवानले समुद्रलाई मन्थन गरिबक्स्यो अनि समुद्रमा सेतु बाँध पनि बाँधिबक्स्यो। तो चाटु चुन्चु मनोरथ भगवान त्यस्ता। त्यस हुनाले के जान्ने अरूले के थाहा पाउँछन् समुद्र मन्थन गरेको किन हो? समुद्र मन्थन गरेको भगवती लक्ष्मीलाई आविर्भाव गराउनको लागि। भृगुको श्रापद्वारा अन्तर्ध्यान भइबक्सेकी भगवती लक्ष्मी भगवानका वक्षस्थलमा त भइबक्सिन्छ तर अरूका दृष्टिमा अन्तर्ध्यान भइबक्सेकी भगवती लक्ष्मीलाई भगवानले प्रकट गर्नको लागि समुद्र मन्थन गरिबक्से। जो यस्ती भगवती लक्ष्मी आफ्नो दिव्य कान्तिले सबै दिशा विदिशालाई उजेलो पार्दै सबै भक्तजनहरूको हृदयमा दिव्य आनन्दको वर्षा गर्दै आविर्भाव भइबक्स्यो। तस्याम चक्रुः स्पृहां सर्वे ससुरासुर मानवा हो। तस्याम भगवती लक्ष्मी को आश्रयमा भएको सम्पत्तिमा। अब यहाँ बाहिर हेर्दाखेरि लक्ष्मीलाई सबैले चाहे। लक्ष्मीलाई कसले बुझ्न सक्छ र भगवती लक्ष्मीको कृपा नभइकन जस्तो रूपमा देखिन चाहनुहुन्छ त्यस्तै रूपमा देखिनुहुन्छ। त्यो त भगवानको संकल्प जस्तै उहाँको संकल्प नित्य छ। मत्त स्मृति ज्ञानम पोहनम च। भगवत संकल्पका आधारमा कसको कस्तो ज्ञान कहाँ हुने हो त्यो त भगवती लक्ष्मीको कृपाको फल हो। त्यस हुनाले भगवती लक्ष्मीले आफूमा आश्रय भएकी जसको कृपाद्वारा सारा ऐश्वर्य प्राप्त गरिन्छ त्यो लौकिक ऐश्वर्यमा आसक्त भए सबै भक्तहरू ती लक्ष्मी आमाका अनुग्रहले मिल्ने भएको जो मोक्ष लक्ष्मी हो त्यो प्राप्ति गर्न चाहिबक्सिन्छ। ती भगवती लक्ष्मीमा आश्रय रहेको भोग लक्ष्मी मोक्ष लक्ष्मी
ज्ञान लक्ष्मी, विद्या लक्ष्मी, सबै लक्ष्मीमा कुन लक्ष्मीमा कसको आसक्ति भयो, ती लक्ष्मीलाई सबैले चाह्यो भनेको रमाश्रया जो सम्पत्ति हो त्यसमा चाहना गरे। तस्याम चक्रुः स्पृहाम सर्वे ससुरासुर मानव, ससुरहरू देवता सहित ससुरा असुर देवताले सहित भएका असुरहरूले अनि मानवहरूले पनि स्पृहाम चक्रु चाहना गरे। किन? रूपोदार्य भयो वर्ण महिमा क्षिप्त चेतसा, रमाश्रया संपत्ति को जो रूप हो, उनको औदार्य हो, उनको अद्भुत वय हो, उनको वर्ण भनेको जो रूप रंग हो, ती सबै महिमाले आक्षिप्त चेतसा सबैको दृष्टि चित्त उतातिर खिचिएको छँदा त्यस्ती भगवती रमाश्रया सम्पत्तिमा लोक सम्पदामा सबैले चाहना गरे। अर्थात भगवती लक्ष्मीको अनुग्रहद्वारा हामी सम्पन्न बनौँ इच्छा गरिबक्स्यो। लौकिक सामान्य अर्थमा ती समुद्रराज की छोरी समुद्रराज तनयामा सबैले हामीलाई यसले वर्ण गरिदियो हुन्थ्यो भन्ने सम्झे भन्ने अर्थ लगाइन्छ। तर त्यो आमामा कसको त्यस्तो बुद्धि लाग्छ र? आमाको अनुग्रह, आमाको आश्रय भएकी जो लोक सम्पदा हुन् ती सम्पदामा चाहना गर्नुभयो। तस्या आसनमानिन्ये महेन्द्रो महदद्भुतं मूर्तिमत्यः सरिच्छ्रेष्ठा हेमकुम्भैर्जलं शुचि। तस्या आसनम आनिन्ये, तस्या समुद्रराज की छोरी भगवती लक्ष्मी प्रकट भएपछि उहाँलाई दिव्य सिंहासन लिएर आइबक्स्यो। कले त? तस्याः महेन्द्रः महदद्भुतम आसनम आनिन्ये, भगवती लक्ष्मीका लागि स्वयं देवराज इन्द्रले आफै बोकेर अद्भुत सुन्दर दिव्य सर्वरत्न जटित सुन्दर सिंहासन ल्याएर टकारेर साष्टाङ्ग प्रणिपात गरिबक्स्यो। के भगवती लक्ष्मीलाई देखिसकेर उहाँको त्यो दिव्य सौन्दर्य, उहाँको अद्भुत त्यो नेत्रबाट प्रवाहित भएको त्यो वात्सल्य समुद्रमा डुबेर को भक्तिभावले नम्र नभएर साष्टाङ्ग प्रणाम नगर्ला, सबले बरबस उहाँको आकर्षणद्वारा सबैले साष्टाङ्ग गरिबक्स्यो। जो निरुपाधिक आमा भइबक्सिन्छ, माँ इन्दिरा लोक मातामा। अनि मूर्तिमत्यः सरिच्छ्रेष्ठाः हेमकुम्भैर्जलं शुचि, मूर्तिमती समस्त देव नदीहरूले, श्रेष्ठ नदीहरूले, गंगादी नदीहरूले सुवर्णमय कलशमा हेमकुम्भै सुवर्णमय कलशहरूमा जल भरेर शुचि जलम पवित्र जल लिएर आइबक्स्यो। मूर्तिमत्यः मूर्तिमती समस्त सरित श्रेष्ठहरू मूर्तिमान भएर ती नदीहरू देवगंग नदीहरूले दिव्य पवित्र जल सुवर्णका कलशमा लिएर आइबक्स्यो। आविशेषनिका भूमि आहरत सकल औषधि गावः पंच पवित्राणि बसंतो मधुमाधवौ। त्यस्ती भगवती समुद्रराज की छोरी हरिप्रिया भगवती लक्ष्मीलाई सम्मान गर्नको लागि भूमि भगवती भूदेवीले सकलः आविशेषनिकाः सबै जो अभिषेकमा चाहिने भएको सारा औषध हुन्, के अरे एला जाति लवंग चंपक मिलत कंकोल मुस्तादिना युगमो शीर पटीर सार बिलसत कर्पूर काश्मीरवत। ये सबै अभिषेक का पदार्थ है। प्रभु भगवती हजुरको अभिषेक होस् सबै ल्याउनु भयो। भगवती भूदेवीले, भूमि ही भगवती भूदेवीले सकला अभिषेचनिका अभिषेक गर्न योग्य भएका सबै औषधिहरूलाई आहार ल्याइबक्स्यो। गावः पंच पवित्राणि, गाईहरूले 5 पवित्र टकारी बक्स्यो। गावः गौहरूले
पंच पवित्राणी दूध दही घिउ मह मिश्री अर्थात गोमय गोमूत्र यो पनि सबै पंच पवित्राणी भगवती गाईका सबै पवित्र हुन्छन् पंच पवित्र पाँचै चीज जो पवित्र हुन् गोमूत्रम गोमयम क्षीरम दधि सर्पी कुशोदकम यी सबै टकारी बक्स्यो गाईहरूले भगवती महालक्ष्मीको अभिषेकको लागि चाहिने भएका वसन्त मधुमाधव वसन्तले चैत्र वैशाख अर्पण गर्नुभयो अर्थात चैत्र वैशाखमा वसन्त के अरे पृथ्वीको दिव्य सौन्दर्य न अटाएर पट्ट भई फुटी बाहिर निस्कियो कि पुष्पका रूपमा सबै वसन्त ऋतुले सारा जताततै मङमङ वासना हुने भएका थरी थरीका फूल प्रकट गर्नुभयो वसन्त ऋतु आएर चैत्र वैशाख वसन्त मधुमाधव आहारत वसन्त ऋतुले चैत वैशाख टकार्नुभयो अर्थात वसन्त ऋतुमा फुल्ने भएका सबै प्रकारका फूल फुलाएर पुष्पको वर्षा गरी बक्स्यो ऋषयः कल्पयान् चक्रुः अभिषेकम यथाविधि जगुरु भद्राणि गन्धर्वा नट्यश्च नृतुर्जगुः ऋषिहरूले यथाविधि अभिषेकम कल्पयान् चक्रुः विधिपूर्वक भगवती महालक्ष्मीको अभिषेक गरी बक्स्यो अभिषेकको विधानलाई कल्पना गरी बक्स्यो ऋषिकी पत्नीहरूले अभिषेक गराइ बक्सिन्छ उहाँहरू बाहिर बसेर अभिषेकका मन्त्र बोली बक्सिन्छ गन्धर्वा भद्राणी जगुहु गन्धर्वहरूले मंगल गीत गान गरे सुन्दर नट्यः नट्यश्च नन्द्रितु अनि नटीहरू ती नटका जो पत्नीहरू हुन् तिनीहरूले पनि नृतुर जगु खूब खुसी भएर नाचे गाए रमाए मेघा मृदंग पणव मुरजानक गोमुखान बेनादयन छंक वेणु वीणास्तुमल निस्वनान मेघ देवताहरूले तुमले निस्वनान अत्यन्त खूब ध्वनि हुने भएको त्यस्तो मृदंग बजाए पणव भनेको पणव बाजा हुन् वाद्य विषय मुरज आनक भनेको नगाडा गोमुखान भनेको गाईका मुख जस्ता भएका यस्ता अनेक प्रकारका बाजाहरूलाई शंख ध्वनि गरे वेणु ध्वनि गरे वीणाको ध्वनि गरे यिनीहरू तुमले निस्वनान बेनादयन खूब मेघहरूले सुन्दर सबै प्रकारका बाजाहरूको ध्वनि गरे बजाए अभिषेकका बेलामा बाजा बज्छन् त दिव्य देशमा देखिन्छ काहली बजाउँछन् अभिषेकका बेलामा ततो भिषुर्देवीं श्रियं पद्मकरां सतीं दिगिभा पूर्णकलशैः सूक्तवाक्यैर्द्विजैरितैः तथा त्यसपछि द्विजैरितैः सूक्तवाक्यैः ब्राह्मणहरूले उच्चारण गरेका वेद मन्त्रहरूद्वारा सहस्रशीरेखा पुरुख हिरण्यवर्णां हरिणीं सुवर्णरजतां सृजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो महावः इत्यादि वैदिक सूक्तहरूद्वारा त्यस्तै अरुलि पाडी शङ्खधार पद्मधार सहस्रधार पुनसुक्त भट्टर मङ्गलवाद्यम इत्यादि द्राविड वेदहरूद्वारा शङ्ख चक्र जो स्नान गराउने पात्र छन् तिनी पात्रहरूमा जल राखेर दिग्गजहरूका पत्नीहरूले अभिषेक गराउनुहुन्छ तथा त्यसपछि देवीं भगवती लक्ष्मीजी कस्ति श्रियं पद्मकरां सतीं
हाथ में कमल ली बक्से की भगवती श्री जो हरिवल्लभा त्यस्तै भगवती लक्ष्मीलाई महालक्ष्मीलाई द्विजैरितै ततः द्विजैरितैः सुक्तवाक्यैः पूर्णकलशैः देवीं श्रियं पद्मकरां सतीं दिगिभा पूर्णकलशैः अभिषिचुः शिशिचुर अभिशिशिचुर हुने हो अभिशिचुर अभिषेक गर्दा भए ततः त्यसपछि द्विजरितै सुक्त वाक्यै ब्राह्मणहरूले उच्चारण गरेका सुक्तहरूद्वारा त्यस्तै तन्त्र श्लोकहरूद्वारा स्नानीयम घनसार कुर्मललवङ्गैलादिभिर्भासितं सौवर्णेषु घटेषु दिव्यसरितः पूर्णं पुरस्तिष्ठति कौशेयञ्च शरच्छशाङ्कधवलं सिद्धाभयं किङ्करः कारुण्यं करुणानिधिः कलयतां श्रीमान् वृषाद्रेश्वरः। भगवान श्रीनिवासलाई अभिषेकमा मन्त्र उच्चारण गरे झैं श्रीजीको अभिषेकमा पनि यस्तै प्रकारका मन्त्रहरू उच्चारण गर्छन्। अभ्यसिञ्चन् नरव्याघ्रं प्रसन्नेन सुगन्धिना सलिलेन सहस्राक्षं वसवो वासवं यथा शोणायते वरदमङ्गल इत्यादि मन्त्रहरूद्वारा अभिषेक गराइबक्स्यो देवताहरूले ब्राह्मण देवताहरूले। ततः द्विजैरितैः सुक्तवाक्यैः ब्राह्मणहरूले उच्चारण गरेका सुक्त वाक्यहरूद्वारा पूर्ण कलशैः सुवर्णमय परिपूर्ण कलशहरूद्वारा देव नदीहरूले ल्याएका मूर्तिमती देव नदीहरूले ती दिव्य सुवर्ण कलशमा ल्याएका जलहरूद्वारा दिगिभा दिग्गजहरूले देवीं श्रियं भगवती महालक्ष्मीलाई देवी भनेको सबैलाई सम्पत्ति दिएर आनन्द मनाउने भएकी दिवु क्रीडा सबैलाई सर्वसम्पन्न गराएर अनि आनन्दित हुने भएकी त्यस्तै भगवती महालक्ष्मीलाई जो श्रियम सकल सम्पत्ति की अधिष्ठात्री देवी भई बक्सिन्छ त्यस्तै भगवती लक्ष्मीलाई श्रीजीलाई र अनि महालक्ष्मीलाई पद्मकराम सतीम महालक्ष्मीलाई दिगिभा पूर्णकलशे अभिषेचिचु ती दिग्गजहरूले दिग्गजका पत्नीहरूले पूर्णकलशले अभिषेक गरेको छ। अभिषेक गरेपछि दिव्य वस्त्र परिधान गराइन्छ वस्त्र टगारिन्छ। वस्त्र कसले दिए त समुद्रः पीत कौशेय वाससी समुपाहरत वरुणस्रजं वैजयन्तीं मधुना मत्त सर्वदम समुद्रराजले पीत कौशेय वाससी समुपाहरत पहला जो रेशमी वस्त्रहरू कौशेय वस्त्र कौशेयन समिन्धानम स्कन्दमूलावलम्बिना भगवत बराबर स्वामीजी जसरी हामीले अनुसन्धान गरिन्छ त्यस्ता पहेँला गेरु रङका कौशेय वस्त्र रेशमी वस्त्र लगाई बक्सिन्छ भगवान श्रीमद् बराबरमुनि स्वामीजीले भने भगवती लक्ष्मीलाई पनि अत्यन्त सुन्दर रेशमी वस्त्रहरू समुद्रले टकार्नुभयो। समुद्र पीत कौशेय वाससी उपहारत पहेँला रेशमी वस्त्र टकारी बक्स्यो। वरुण स्रजम वैजयन्तीम वरुणजीले वैजयन्तीम स्रजम वैजयन्ती माला जो मधुना मत्त षट्पदम त्यसमा त्यो ती मालामा भएको महद्वारा आकर्षित भएका छन्। षट्पद भनेको मत्त भएका छन्। षट्पद भनेको भमराहरू अर्थात् जुन मालाको सुगन्धले भमराहरू पनि वरिपरि भुनभुनाइराखेका छन् त्यस्तो दिव्य अद्भुत सुन्दर वनमाला जो आपादलम्बिनी माला वनमाला प्रकृतिता गलादेखि पाउसम्म लत्रनी भएको तुलसी कुन्द मन्दार पारिजात सरोरुहै पञ्चभी गर्थिता माला वनमाला प्रकृतिता त्यस्तो सुन्दर वनमाला
आफ्नी सुपुत्रीलाई समुद्रराजले टकारी बक्स्यो। भूषणानि विचित्राणि विश्वकर्मा प्रजापति हारम सरस्वती पद्मम अजो नागाश्च कुंडले। हे राजन, भगवती श्री महारानीलाई, भगवती लक्ष्मीलाई, समुद्रराज की छोरीलाई स्वयं प्रजापति विश्वकर्माले, प्रजापति विश्वकर्मा विचित्राणि भूषणानि समुपाहरत, अनेक प्रकारका गरगहनाहरू शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म थरी थरीका आभूषणहरू टकारी बक्स्यो। अनि हारम सरस्वती, मंगल सूत्र जो हार हो त्यसलाई सरस्वतीले स्वयं ल्याएर लगाइदिई बक्स्यो। अजह पितामह ब्रह्माजीले कमल टकारी बक्स्यो, पद्मम। अनि नागाश्च, नाग देवताहरूले कुण्डले भगवती लक्ष्मीका कानमा लगाउने कुण्डल टकार्नु भयो। नागपत्नीहरूले, नागका सहित नागपत्नीहरूले टकार्नुहुन्छ, लगाउनलाई नागपत्नीले लगाइदिनुहुन्छ। ततः कृत स्वस्तयनोत्पलस्रजं नदद्विरेफां परिगृह्य पाणिना चचाल वक्त्रं सुकपोल कुण्डलं सव्रीडहासं दधति सुशोभनम्। यस्ती भगवती लक्ष्मी को आश्रय के होता। यस्ती लक्ष्मी सबैले देख्दा देख्दै श्रीह निवासः, भगवान नै श्रीह, श्री को निवास स्थल भइबक्सिन्छ, वक्षस्थल। ततः कृत स्वस्तेन, सबैद्वारा मंगलगान गरिएको छ, आरती उतारिएको छ, स्वस्ति वाचन गरिएको छ। ऋषिहरूद्वारा विशेष गरेर जसको स्वस्ति वाचन आदि मंगल आदि गरी आरती आदि गरिएको छ, यस्ती जो भगवती लक्ष्मी श्रीदी जो हुनुहुन्छ, जो भगवती लक्ष्मी जो दुवै रूपमा जो भइबक्सिन्छ, कस्तोमाला लागेको छ, नदद्विरेफाम, जहाँ भमरा नाचिरहेका छन्, यस्तो उत्पल स्रजम, कमलको मालालाई पाणिना परिगृह्य, सबै मालाले अलङ्कृत भइबक्स्यो, एउटा माला हातमा दियो, पाणिना परिगृह्य, हातमा लिएर, त्यो माला लिएर कसलाई लगाइदिई बक्सिन्छ, जो भगवती लक्ष्मी सुकपोल कुण्डलम, राम्रा कुण्डल जो कपोलसम्म आएका छन्। सुकपोल कुण्डलम, सुन्दर कपोलमा आएका छन्, सुन्दर कुण्डल जसका। यस्ती भगवती लक्ष्मी सव्रीडहासम, माने सलज्ज मन्द मुस्कान छ। अनि सुशोभनम वक्त्रम दधति, अति सुन्दर श्रीमुखलाई धारण गरी बक्सेकी छ जी यस्ती भगवती लक्ष्मी। त्यहाँबाट अब त्यो माला लिएर हिँडी बक्सियो। कसको लागि त? अब त्यहाँ वर्ण गर्न, हामीलाई वर्ण गर्नुहुन्छ भने सबै तछाड र मछाड गर्छन्। नित्य निरस्त निखिल दोष गन्ध, नित्य निरस्त निखिल दोष गन्ध, अनंत कल्याण गुण का समुद्र, अनंत कल्याण गुणगण का समुद्र भगवान श्री पुरुषोत्तम श्रीमन्नारायण भगवानलाई आफै वर्ण गर्नको लागि त्यहाँबाट गइबक्सिन्छ। उहाँ उतातिर आनन्द सरस्वती बक्स्या छ, अरू भने यहाँ सिंगार पटार गरेर तछाड मछाड गरेर आएका छन्। त्यति बेला भगवती लक्ष्मीको त्यो गति, उहाँको विलास, उहाँको दिव्य श्री विग्रहको सुन्दरता, स्तनद्वयं चाति कृशोदरी समम निरन्तरं चन्दन कुङ्कुमोक्षितं ततस्ततो नूपुरबल्गु सिञ्जितैर् विसर्पति हेमलतेव सा बभौ। भगवती लक्ष्मी त्यति बेला जाँदा सुवर्णमय लता जस्तै देखिनु भयो, हेमलता जस्तै। कस्ती हुनुहुन्थ्यो? स्तनद्वयं चाति कृशोदरी, अनि अति कृशोदरी छ, जो अत्यन्त दुब्ली भइबक्सिन्छ। भनेको
क्षीण कटि भएकी कृषक कटि भएकी भनेको यस्ती कृषोदरी अति कृषोदरी भनेको सूक्ष्म कटि तट भएकी त्यस्ती सा ती भगवती लक्ष्मी समम निरंतरम जो तुल्य कस्ता छन् त निरन्तरम निरन्तर बीचमा व्यवधान नभइकन चन्दन कुङ्कुमोक्षितम चन्दन र कुङ्कुमद्वारा सुशोभित भएका चन्दन र कुङ्कुम जहाँ लगाइएको छ स्तनद्वयम जो स्तनद्वय सम्पूर्ण संसारलाई सृष्टिलाई पोषण गर्ने भएको त्यस्तो बक्षस स्थल धारण गरी बक्सेकी जसका स्तनद्वय छन् त्यस्ता स्तनद्वय धारण गरेकी जो भगवती लक्ष्मी अनि नूपुर बलगो सिंजितही भने अति सुन्दर पाउजेबको ध्वनि को झनकार गर्दै ततस्ततः यहाँबाट उता जाँदा त्यहाँ ठाउँबाट भिसरपति त्यहाँबाट जाँदी छँदी भिसरपन्ती हो अब नुमागम भएन आर्ष प्रयोग ततः भिसरपन्ती त्यहाँबाट जाँदी छँदी त्यस्ती भगवती साती समुद्रराज की छोरी भगवती लक्ष्मीजी हेमलते बभौ सुवर्णलता जस्तै अत्यन्त सुशोभित हुनुभयो अनि उहाँले त्यो सुन्दर माला ब्रह्माजीले दिएको कमल माला त्यो माला लिएर आफ्ना पिताश्रीले समुद्रराजले दिएको कमल मालालाई लिएर अनि अब यो वरमाला हो कला मैले वर्णन गरिदिउँ भन्दा विलोकयन्ती निरवध्यमात्मनः पदम ध्रुवम चाभ्यभिचारि सद्गुणम उहाँले के खोजी बक्स्यो त विलोकयन्ती निरवध्यमात्मनः पदम ध्रुवम चाभ्यभिचारि सद्गुणम गंधर्व यक्षासुर सिद्धचारण त्रैविष्टपेयादिषु नान्वविन्दत यहाँ परतत्व चयन गरी बक्स्दैछ भगवती लक्ष्मीले विलोकयन्ती निरवध्यम आत्मन अनि भगवान श्रीमन नारायण नै सर्वोत्कर्ष भइबक्सिन्छ सर्वश्रेष्ठ भइबक्सिन्छ त्यस्तो नारायणलाई श्रीले वर्ण गरी बक्सिन्छ सम्पद रूपा भएकी श्रीले भगवान श्रीमन नारायणको महत्वलाई प्रकट गर्दै गुणदोष विवेचन गर्दै गर्दै कसैलाई वर्ण गरी बक्सिएन नित्य निर्दोष भगवानलाई अन्तिममा गएर वर्ण गरी बक्सिन्छ के गरी बक्स्यो त निरवध्यम ध्रुवम छ नित्य निर्दोष अनि ध्रुवम भनेको अविनाशी अचल स्थिर जो अव्यभिचारी सद्गुणम जो गुणहरू व्यभिचारित हुँदैनन् भनेको नित्य छन् स्वाभाविक छन् अव्यभिचारी सद्गुणम नित्य जो अनन्त सद्गुणका आश्रय भई बक्सिन्छ त्यस्तो जो आत्मनः पदम लक्ष्मीजी को आश्रय नित्य निर्दोष अनंत कल्याण गुण का आश्रय जो आफू बस्न मेरो आश्रय आफ्नो आश्रयलाई विलोकयन्ती खोज्दै छँदी गन्धर्व यक्षादिषु नान्वविन्दता गन्धर्व यक्षासुर सिद्ध चारण त्रैविष्टपेयादिषु गन्धर्वमा हेर्दा यक्षहरूमा हेर्दा असुरहरूमा हेर्दा सिद्धहरूमा हेर्दा चारणहरूमा हेर्दा त्रैविष्ट भनेको देवताहरूमा पनि यी सबैमा हेर्दा न अन्वविन्दत कहीँ पनि भेटाइ बक्सेन सबै सदोष कस्तो यो लक्ष्मी आमाको जो रोजाई हो त्यही रोजाई आमाले बताएको ए मूर्ख हो मैले रोजेको रोजा भगवान नै
पतिम विश्वस्य आत्मेश्वर गुण शाश्वतम शिवमच्युतम हामी सबैका वरेण्य भगवान भइबक्सिन्छ। त्यस हुनाले वरेण्यम भर्ग देवस्य भर्ग, हामी सबैका वरेण्य भगवानको जो भर्ग भनेको अनन्त कल्याण गुण हो। अनन्त कल्याण गुणाश्रय भगवान वरेण्य हो, जसदेखि यो सारा जगतको सृष्टि आदि कार्य हुन्छ, त्यो हामी सबैको वरेण्य। त्यस्ता भगवानले हाम्रो बुद्धि प्रचोदया, त्यस्ता भगवानलाई वर्ण गर्ने बुद्धि भगवानले दिइबक्स्यो। सधैँ गायत्री मन्त्र जप्छन् ब्राह्मणहरूले। गायत्री मन्त्रको जो प्रतिपाद्य देवता नारायण हो। ध्येय सदा सवित्री मण्डल मध्यवर्ती नारायण। तर त्यो ज्ञान हुँदैन। सब एउटै, सबै एउटै साँचाले सबैलाई नाप्न खोज्छन्। त आत्मनः निर्वध्यम विलोकयन्ति, आफूलाई निर्दोष जो पदम, निर्दोष पद हो, ध्रुवम च अचल स्थिर, जो अव्यभिचारी सद्गुण हो, जो सद्गुणहरू नित्य छन्, आज यहाँ भोलि वहाँ त्यस्तो होइन, जो नित्य जहाँ छन् त्यस्तो खोज्दै जाँदा गन्धर्वमा देखिबक्सेन। नान्नो बिन्दत गन्धर्वे न बिन्दत न बिन्दत यक्षेषु न बिन्दत गन्धर्वेषु यक्षेषु असुरेषु सिद्धेषु चारणेषु त्रैविष्टपेयादिषु भनेको स्वर्गका देवताहरू कसैमा पनि आदि शब्दले मनुष्यहरू आदिमा पनि देखिबक्सेन। नान्न बिन्दत देखिबक्सेन। नूनं तपो यस्य न मन्यु निर्जयो ज्ञानं क्वचित् तच्चन सङ्गवर्जितं क्वचिन् महस्तस्य न काम निर्जय स ईश्वरः किं परतो व्यपाश्रयः। वो साँच्चै हो, के गर्ने? तपः तपस्या छ, तर नमन्य निर्जय, दुर्वासा खूब तपस्या गर्नुभएको छ, तर उहाँ क्रोधका देवता हुनुहुन्छ, क्रोधलाई जितिबक्सेका छैन। तर क्वचित कहीं कहीं ज्ञानम ज्ञान त छ। देव गुरु दैत्य गुरु शुक्राचार्य बृहस्पति आदिमा ज्ञानम क्वचित कहीं कहीं अलिअलि ज्ञान भए पनि तच्चन सङ्ग वर्जितम, त्यो ज्ञान फलाशक्ति रहित छैन, भगवत भक्तिले युक्त छैन। त्यस हुनाले फलाशक्ति रहित हुन पर्ने, बस कर्मघट्टु भाव भएको ज्ञान छ, त्यस्तो पनि काम छैन। क्वचिन महास्तस्य न काम निर्जय, कहीं कहीं कोही महान छन्, ब्रह्माजी देवराजेन्द्र, यिनीहरूलाई महान भनौँ भने अब यिनीहरूमा पनि न काम निर्जय। क्वचिन महान कहीं कहीं महान छन्। अब चन्द्रमा पितामह ब्रह्माजी, सोमो ब्राह्मण नामको प्रजापति भन्छ, ब्राह्मणका देवता प्रजापति इन्द्र, के अरे चन्द्रमा, यसो केही महान हुन्छ भन्यो तिनले काम जित्दैनन्, न काम निर्जय। तारालाई अपहरण गर्नुभयो, ब्रह्माजीले पनि त्यस्तै काम निर्जय भएन, उहाँ पनि अब के भनौँ र, वाणीका पछि लाग्नुभयो। सही ईश्वर किम, देवराजेन्द्र ईश्वर भनेको के तिनी त, उनमा के को ईश्वरत्व भन्ने, जो परतो व्यपाश्रय, बलवान दैत्यहरूद्वारा जसको ऐश्वर्य हराउँदछ, हराउनुहुन्छ, जो पटक पटक ऐश्वर्यच्युत हुन्छन् र भगवानलाई प्रार्थना गरेर भगवानले फेरि उनलाई ऐश्वर्य दिइबक्सिन्छ। त्यस हुनाले यो केही पनि सुयोग्य छैन। कतिपय गुण भए पनि
तपस्या छ, ज्ञान छ, महत्व छ, ऐश्वर्य छ, यी सबै भइकन पनि बस कहीं काम जित्या छैनन्, कहीं क्रोध जित्या छैनन्, कहीं लोभ जित्या छैनन्। यिनीले गर्दा ती भएका गुण पनि कामै लागेनन्। धर्म क्वचित तत्र न भूत सौहृदम त्याग क्वचित तत्र न मुक्ति कारणम वीर्यम न पुंसोस्त्यज वेग निष्कृतम न हि द्वितीयो गुणसंग वर्जित। धर्म क्वचित कहीं कहीं यसो धर्म छ कि भन्यो न भूत सौहृदम प्राणीमा दया छैन शुक्राचार्यमा। किन? उग्र स्वभाव भएका दैत्यहरूलाई यज्ञ गराएर उनीहरूलाई शक्ति सञ्चय गराएर बस प्राणीमा पीडा गराउने प्रक्रिया भएको हुनाले धर्म कहीँ छ तर प्राणीमा दया भएन शुक्राचार्यमा। धर्म क्वचित शुक्राचार्यमा यसो धर्म छ भन्यो तर त्यहाँ न भूत सौहृदम प्राणीमा दया गर्ने खालको धर्म भएन। त्याग क्वचित कहीँ कहीँ त्याग छ, कुनै पुरुषमा त्याग छ अर्थात् अन्नादि दान दिने भाव छ भने पनि त्यही पनि सकाम भावनाले भयो। न मुक्ति कारण त्यो मुक्तिको कारण भएन, मुक्ति हेतु भएन। त्यो त्यागले पनि सकाम दान पुण्य आदिले पनि मुक्ति दिएन। अनि कहीं कहीं कुनैमा वीर्यम न पुंसोस्त्यज वेग निष्कृतम कुनै पुरुषमा वीर्यम भनेको पराक्रम छ असुरहरूमा तर त्यो न अज वेग निष्कृतम काम वेगले रहित भएको छैन, कामाधीन छ। अर्थात् अज वेग भनेको कालको वेग पनि हो। अज न अज वेग निष्कृतम कालका वेगले काल भने पराक्रम त छ, कति बेला कालले उनीहरूलाई कबलित गरिदिने थाहा छैन। हिरण्यकशिपु आदिहरूमा पराक्रम छ भनौँ भने कति बेला बस तिनीहरू कसरी मर्ने केही थाहा छैन। अनि आखिरमा नहि द्वितीय गुणसंग वर्जित। अब अर्को कोही पनि गुणसंगले रहित भएको भगवानलाई छोडेर अर्को कोही पनि छैन। जो गुणत्रयको जालमा फँसेका, प्रकृतिका शब्दादि विषयमा आसक्त भएका, प्राकृतिक विषयले युक्त भएका दैत्यहरू, देवताहरू, दानवहरू सबै यिनीहरू कोही पनि वर्णीय छैनन्। नहि द्वितीय भगवानलाई छोडेर अर्को कोही छैन। त्यस हुनाले न तदस्ति पृथिव्यां वा दिवि देवेषु वा पुनः सप्तम प्रकृतिर्मुक्तम यदेभि स्यात् त्रिभिर्गुणैः संसारमा कुनै त्यस्तो पदार्थ छैन संसारमा अथवा स्वर्ग आदि लोकमा नहीं तदस्ति न तदस्ति पृथिव्यां वा अथवा दिवी स्वर्गमा पनि अथवा देवेषु वा देवताहरूमा पनि कोही यस्तो छैन कि जो कि प्रकृतिका गुणहरूद्वारा मलिन नभएको कोही छैन। सत्वरजतम त्रिगुणमा मलिन भएका सबै छन्। त्यस हुनाले नहि द्वितीय गुणसंग वर्जित भगवानलाई छोडेर अरू कोही पनि छैन। होइन यसो खोज्दै जाऊँ न, अरू होलान् नि। कसैले भन्लान् क्वचित चिरायुर नहि शील मङ्गलम कहीँ चिरायु छन् भने त्यहाँ पनि नहि शील मङ्गलम शील स्वभाव मङ्गलमय छैन। मार्कण्डेयमा चिरायु छ भनौँ भने अब शील स्वभाव मङ्गलमय छैन। क्वचित कहीँ त्यहाँ तदप्य अस्ति त्यो शीलमङ्गल छ र पनि नैवेद्यम आयुष हिरण्यकशिपु आदिहरूमा अब राम्रो वेशभूषा लगाएको छ भनौँ भने पनि त्यसको पनि आयुको थाहा छैन। कति बेला के हुने यो स्थिर केही छैन। भगवानको विरोध गर्नाले, भागवतहरूको विरोध गर्नाले भगवान रिसाएर कति बेला के उपद्रव गरिबक्सिन्छ।
अनि यत्र कुत्र च जहाँ चिरायु पनि छ, शिरसभा पनि छ, तर सोपि अमङ्गल, त्यस्ता शिरसभा पनि छ, चिरायु पनि भइबक्सिन्छ, त्यस्ता सपि त्यस्ता भगवान शङ्कर पनि अमङ्गल, भेषभूषा नै चिता भस्म लेप गरलमसनम दिक्पट तट, चिताको भस्म लगाइ बक्सिन्छ, अब गरल विष पान गरी बक्सिन्छ, यस्ता यस्ता भेषभूषा पनि मङ्गलप्रद भेषभूषा छैनन्, भेषभूषा छैन। अनि सुमङ्गल कश्चन काङ्क्षते हिमा, एउटा सुमङ्गल भगवान भइबक्सिन्छ, तर नहि काङ्क्षते मा, उहाँले फेरि मलाई अथवा सम्पत्तिलाई चाहिबक्सिन्न। किन भन्दा भगवानमा परिपूर्णता छ नि, सबैले पूर्ण भइबक्सिन्छ। निरन्तर यस्तो कलश हो भगवान कि अविरल माथिबाट पानी परिराखेको छ, त्यो कलश रित्तो हुँदैन। त्यस्तै चाहिँ निरन्तर स्वाभाविक अवाप्त समस्त काम भगवान बस उदासीन भइबक्सिन्छ। वहाँ हो वर्णीय। आखिरमा श्री शुक उवाच श्री शुक उवाच सुखदेव स्वामीजीले अगाडि भनिबक्सिन्छ, एवं विमृश्या व्यभिचारि सद्गुणै वरम निजैकाश्रयता गुणाश्रयम् बभ्रे वरम सर्वगुणैः अपेक्षितं रमा मुकुन्दं निरवध्यमीप्सितं निरवध्यम ईप्सितं मुकुन्दम रमा बभ्रे। एवं यस प्रकारले विमृश्य खूब मसिनोसँग विचार गरेर सबैलाई रमा भनेको भगवती महालक्ष्मीले अथवा श्रीश्च लक्ष्मीश्चते पत्न्यौ भनेको हुनाले त्यस्तै रमाजीले अव्यभिचारी सद्गुणै जो सद्गुण कहिले हराउँदैनन्, स्वाभाविक उत्तम सद्गुणले उक्त भइबक्सेका। कस्ता गुण छन् त भगवानमा? कृति कृतज्ञस्तमसि स्वभावतः समस्त कल्याण गुणामृतो दधि। भगवान कृति भइबक्सिन्छ भनेको हाम्रो निरन्तर उपकार गरिबक्सिन्छ। कृतज्ञ, हामीले झुकिएर अनजानमा अज्ञात सुकृत भए पनि हो यत्रो पुण्य गर भनेर कृतज्ञता। भगवानमा कस्ता गुण छन् त? कृतज्ञ भइबक्सिन्छ। अपकारलाई सम्झिबक्सिन्न, उपकार झुकिएर भएकालाई पनि एउटा सानो उपकारलाई पनि ओहो यत्रो उपकार गर्यो भनिबक्सिन्छ। नस्मरत्यपकाराणाम शतान्यपि रघुत्तम उपकारेण चाल्पेन कृतेनैकेन तुष्यति। उपकार झुकिएर एउटा सानो उपकार भए पनि ओहो यत्रो उपकार गर्यो भनेर सन्तुष्ट भइबक्सिन्छ। त्यस हुनाले यस्ता अनन्त कल्याण गुणका समुद्र भगवानलाई निजैका श्रेयता गुणाश्रयम, आफ्नो निजै आफ्ना जो गुण हुन्, आश्रय त आफ्नो एकमात्र आश्रय भएको हुनाले, माने सर्वसमाश्रयणीय भगवान आफ्नो लागि पनि एकमात्र आश्रय भइबक्सेको हुनाले, अनि अगुणाश्रयम अनन्त कल्याण गुणका समुद्र भए पनि कुनै गुणका आश्रय नभएका भनेको अगुणाश्रय भनेको प्रकृतिका गुणले रहित भइबक्सेका, प्राकृत गुणदेखि पर भइबक्सेका, सर्वगुण ही अपेक्षितम, सबै गुण जसमा छन्। कस्ता गुण? जो अपेक्षित गुण हुन्, आश्रय सौकर्यापादक र आश्रित कार्यापादकत्वादि जो गुण छन्
ती सबै गुणले युक्त भइबक्सेका अनि यी सबै गुणले युक्त भएको हुनाले इप्सितम अत्यन्त अभिष्ट जो परम प्राप्य सबैका हुरुक्क माने के भनौं त्यसलाई जस्तै सारै हुरुक्क पार्ने भएको स्पृहणीय अत्यन्त स्पृहणीय त्यस्ता इप्सितम भनेको अत्यन्त स्पृहणीय अत्यन्त हुरुक्क हुने भएका हुरुक्कै चाहना गर्न योग्य सबै गुण जसमा छन् त्यस्ता मुकुन्दम हेर्नु त मुकुन्दम मुञ्च कुञ्च ददाति मुकुन्दस्तम मुकुन्दम भुक्ति मुक्तिका एकमात्र दाता त्यस्ता भगवानलाई वरम भब्रे भब्रे वरम यस्ता भगवानलाई नै वर रूपमा वर्ण गरी बक्स्यो भगवती लक्ष्मीले उहाँका गलामा माला लगाइदिए बक्स्यो त्यही हुनाले एष ब्रह्माति वृद्धस्तपति दिनपति के गरी बक्स्यो त लक्ष्मीले एष ब्रह्माति वृद्धः तपति दिनपति चञ्चलो मातरिस्वा दिग्वासा नीलकण्ठस्त्रिदशपतिरसौ गर्वितः क्षीयते भुजः इत्थं देव्याभिचिन्त्य भ्रमरकुलकला गीतशब्दप्रफुल्ला दत्ता माला मुरारे सुरतरुकुसुमालङ्कृता पातु युष्मान् अब ब्रह्माजीलाई लगाइदिउँ कि माला भनेको यसो ब्रह्मा अति वृद्ध अतिशय वृद्ध हुनुहुन्छ संसार दुनियाँभरको प्रपञ्च उहाँको प्रपञ्च छ त्यस्ता प्रपञ्चलाई कले झड्के भन्छन् नि दुनियाँभरका छन् घरैमै बालबच्चा दुनियाँभरका छन् दुलेहरू पनि धेरै छन् त्यसैले यसो ब्रह्मा अति वृद्ध साह्रै वृद्ध हुनुहुन्छ यी सूर्यनारायण अत्यन्त एकदम देदीप्यमान हुनुहुन्छ भन्दा अति तपति अति ताता छन् यिनी त्यसो भने वायुदेवता ठिक चञ्चलो मातरिस्वा वायुदेवता चारै चञ्चल छन् भगवान शङ्कर हुनुहुन्छ नि स्थिर भएर स्थाणु भएर कैलाशमा बसिबक्सा छ भन्दा के गर्ने दिग्भाषा नीलकण्ठ भगवान दिग्भाषा दिगम्बर हुनुहुन्छ नाङ्गे भुतुङ्गे हुनुहुन्छ त्यसो भने इन्द्रलाई इन्द्र छ नि त त्रिदशपति इन्द्र पनि गर्वित अत्यन्त अहङ्कारी छन् तिनलाई भएन क्षीयतेब्ज चन्द्रमा राम्रा हुनुहुन्छ भन्दाखेरि क्षीण हुनुहुन्छ 15 दिन क्षीण हुनुहुन्छ 15 दिन बढ्नुहुन्छ यी सबै कुरा विचार गरेर इत्थम देव्या भिचिन्त्य भगवती लक्ष्मीले विचार गरेर के गरी बक्स्यो त भ्रमर कुलकला गीत शब्द प्रफुल्ला भ्रमर समूहहरूको गुन्जारले युक्त भएको अति सुन्दर दिव्य त्यो सुगन्धमय दिव्य मालालाई त्यो माला दत्ता मुरारे भगवान मुरारीका गलामा लगाइदिए बक्स्यो सुरतर कुसुमालङ्कृता देव वृक्षको पुष्पले आफू अलङ्कृत भएकी यस्तै भगवती लक्ष्मीले कल्प वृक्षका पुष्पका मालाले झरिझुट्ट सुशोभित भएकी भगवती लक्ष्मीले त्यो सुन्दर दिव्य वरमाला मुरारे भगवान मुरारीका गलामा लगाइदिए बक्स्यो तस्यान् सदेश अब यही राखौं हरि ओम सहना भवतु सहनो भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै भगवती लक्ष्मीले गलामा लगाइदिए बक्स्यो माला कति राम्रो प्रसङ्ग शेष सब भोलि बनाउँला जय श्रीमन आनन्द आयो आज साह्रै आनन्द आयो